सामान्य सभामुख महोदय, मैले केही देश र जनताका गम्भीर सरोकारका विषयमा पहिले नै कुरा राख्ने यस सम्मानित सदनमा इच्छा व्यक्त गरेको थिएँ, तर संसद अवरुद्ध भयो। अहिले त्यो अवरुद्ध फुकाउनलाई ज जसले योगदान गर्नुभयो उहाँहरू सबैलाई धन्यवाद छ, किनभने देश र जनताको कुरा आज राख्न पाइयो। सामान्य सभामुख महोदय, नेपालकै छरछिमेक तथा अन्तर्राष्ट्रिय जगतमा घटित घटनाक्रम तथा राजनीतिक परिस्थितिलाई गम्भीर रूपमा विश्लेषण गर्दै समय, काल र अवस्था अनुरूप राष्ट्रिय हितमा दृढताका साथ अग्रसर हुन आवश्यक छ। मैले यो संसारभरि घटेका घटना र हाम्रो छरछिमेकमा घटेका घटनाको सन्दर्भ पनि उद्धृत गर्न चाहेको छु। विश्वका शक्ति सम्पन्न देशहरूले समेत आफ्नो राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानलाई अत्यधिक महत्त्व दिइरहेको स्थितिमा अस्थिर राजनीति र द्वन्द्वको स्थितिबाट भर्खरै नयाँ परिस्थितिमा प्रवेश गरेको नेपालले बदलिँदो विश्व परिवेश, सैनिक र आर्थिक प्रतिस्पर्धाको वातावरणमा चनाखो भएर आफ्नो हितको रक्षा गरिरहनुपर्छ। नेपालको संविधानले निर्देशित गरेको तथा नेपालको आफ्नै अनुभवबाट उपयोगी सिद्ध संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त र असङ्गलनतामा आधारित परराष्ट्र नीतिमा अडिग रहँदै पारस्परिक समानता, सम्मान र हितको आधारमा परराष्ट्र नीति सञ्चालन गर्नुपर्छ। कुनै पनि शक्ति राष्ट्रसँग कुनै पनि प्रकारको सामरिक गठजोडमा संलग्न हुन नेपालको संविधानले अनुमति दिँदैन र त्यस प्रकारको गठजोडमा लाग्नु नेपालको हितमा पनि छैन। यस सन्दर्भमा देशभित्र वा बाहिर संयुक्त बहुराष्ट्रिय सैनिक अभ्यासमा नेपालको संलग्नता गलत हुन्छ। प्राकृतिक विपदको सामना गर्ने उद्देश्यमा सीमित रहेर सुरक्षा निकायका बीच तालिम र अनुभवको आदान प्रदान गर्न सकिने भए तापनि ठुलो सङ्ख्यामा सेनालाई संलग्न गराएर द्विपक्षीय सैनिक अभ्यासमा पनि नेपाल अब संलग्न हुनुहुँदैन र नेपाली युवा युवतीलाई विदेशी सेनामा भर्ती गरिने नेपालको सार्वभौमसत्तामा आँच पुर्याउने निरङ्कुश राणा शासनले थोपरेको गलत सम्झौताबाट देशलाई मुक्त गर्नुपर्छ। भूतपूर्व गोर्खाका न्यायोचित आवाजहरू सुनिनुपर्छ र त्यसलाई सम्बोधन गरिनुपर्छ। स्वाधीन लोकतान्त्रिक गणतन्त्रले यो काम गर्नै पर्छ। सामान्य सभामुख महोदय, विगतका निरङ्कुश र अलोकतान्त्रिक सरकारले देशमाथि थोपरेका असमान र अपमानजनक सन्धि सम्झौताहरूबाट देश र जनतालाई मुक्त गर्न आवश्यक कूटनीतिक र राजनीतिक पाइला चाल्नुपर्छ। यति ठुलो बहुमत प्राप्त सरकार भइरहेको बेलामा नेपालको लागि यो एउटा अवसर हो। राष्ट्रिय परिचय पत्र, गाडीका नम्बर प्लेट, कर र भन्सार महसुल सङ्कलन जस्ता संवेदनशील तथ्याङ्कको अभिलेख विदेशी सर्भरमा राखिनुहुन्न। त्यसको सर्भर नेपालमा नेपाल सरकारकै मातहतमा रहने व्यवस्था गरिनुपर्छ। माथिल्लो कर्णाली लगायतका जलविद्युत आयोजनाहरू सञ्चालन गर्न नेपाल सरकार र विदेशी कम्पनी पक्ष भई हस्ताक्षरित आयोजना विकास सम्झौताको नेपाल सरकारले दृढताका साथ कार्यान्वयन गर्नुपर्छ। सम्झौताका प्रावधान विपरीत आयोजनाको निर्माणमा ढिलो गर्ने अनुचित अनुमति दिएर देशलाई क्षति पुर्याउने मौका कसैलाई पनि दिनुहुन्न। माथिल्लो कर्णालीको हकमा त्यस्तो भइरहेको छ, अब त्यो कुनै हालतमा पनि नवीकरण गरिनुहुन्न। अन्तर्राष्ट्रिय कानुन र स्वतन्त्र सभ्य देशहरू बिचको सम्बन्ध सञ्चालनका स्थापित अन्तर्राष्ट्रिय मूल्य एवं मान्यतालाई अवलम्बन गर्दै अगाडि बढ्नुपर्छ। तर गत असार महिना अछाम जिल्लाको बानीगढी जयगढ गाउँपालिकाको कार्यालयमा तीनजना भारतीय प्रहरीले निर्वाध प्रवेश गर्दै भारतीय महिलालाई भगाएर ल्याएको युवालाई गिरफ्तार गर्न खोजेको भन्दै त्यसरी प्रवेश गर्ने भारतीय प्रहरीलाई भारत बिलासपुरका पुलिस महानिरीक्षकले जारी गरेको लिखित निर्देशनमा कारवाही का लागि उल्लेख गरिएका राज्यमा पन्जाब, हरियाणा, उडेसासँगै अछाम नेपाल भनेर लेखिएको छ। यो आपत्तिजनक छ, यो अस्वीकार्य छ। यस्ता गम्भीर विषयमा सरकार मौन रहने हो भने राष्ट्रिय सार्वभौमसत्तामा नै आघात पर्दछ। अरू सार्वभौमसत्ता सम्पन्न देशहरूले आफ्नो राष्ट्रिय हित, राष्ट्रिय सुरक्षा र अखण्डता तथा जनताका लागि राजनीतिक व्यवस्था लगायतका विषयमा आफै निर्णय गर्ने गरे झैँ नेपालले पनि आफ्नो बारेमा आफै निर्णय गर्ने अभ्यासलाई दृढताका साथ अनुसरण गर्नुपर्छ। साम्राज्यवाद र उपनिवेशवादको बिगबिगी भएको समयमा समेत नेपाल स्वाधीन र स्वतन्त्र रहेको गौरवशाली इतिहासको सबैले स्मरण गर्नुपर्छ, गरिरहनुपर्छ। कुनै पनि प्रकारको बाह्य दबाव र हस्तक्षेप देशमा नहोस् भन्नको लागि सत्य निरूपण र मेलमिलाप आयोग तथा व्यवस्था व्यक्तिहरूको सम्बन्धमा छानबिन आयोगका बाँकी कामहरू अविलम्ब पुरा गरी द्वन्द्वकालीन अवस्थाको कुनै पनि रूप बाँकी रहन दिनु हुँदैन। यसतर्फ नेपाल सरकार र जिम्मेवार राजनीतिक दलका शीर्ष नेतृत्वको ध्यान जाओस्। नेपालको इतिहासमा नेपाली जनताको अत्यधिक मत र समर्थन प्राप्त गरी नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा केन्द्र तथा छ प्रदेशमा सरकार सञ्चालन गर्न पाएको ऐतिहासिक अवसरलाई आफ्ना पूर्व घोषित नीति र कार्यक्रम अनुरूप देश र जनताको हितका लागि दृढताका साथ अधिकतम उपयोग गरिनुपर्छ। यस सन्दर्भमा नागरिकता लगायत हाम्रो देशले लामो समयदेखि आफ्नो राष्ट्रिय हितको सुरक्षा गर्नको लागि हामी जुन आकाङ्क्षा राख्दै आयौँ त्यो आकाङ्क्षा परिपूर्तिको दिशातर्फ यत्रो जनताको समर्थन प्राप्त सरकार
दृढतापूर्वक अगाडि बढ्नुपर्छ भन्ने म यस सम्मानित सदन मार्फत सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद।